बा मेरो बेलामा यस्तो पो रिडिङ गर्दो रहेछ मान्छेले मलाई त युज पो गर्दै म मलाई भर्याङ बनाएर चढेको पो रहेछ हो भन्ने कुरा त उसले बुझिसक्यो नि त त्यसो भएपछि के छ भनेदेखि प्रचण्ड अवसरवादी हुन् विपक्षी सम्झौता से डक्टर शेखर कोइराला गगन थापा र विश्वप्रकाश बिचमा त्रिपक्षीय सम्झौता भएको छ त्यो सम्झौता सायद मिडियामा कतै आएको छैन अहिले यो जुन एग्रिमेन्ट भएको छ यो एग्रिमेन्टले तपाईँलाई एकपल्ट तहलको मात्र म विजय मिश्रले थाहा थापाइसँगै होला भन्न शेरबहाँ डाक्टर साहब नमस्कार हार्दिक स्वागत छ धन्यवाद प्रधानमन्त्री जनअपेक्षा अनुसार काम गरेकै छु भनिराख्नु भएको छ सरकारका राम्रा कामबाट प्रतिक्रियावादीहरू आतङ्कित छन् भन्दै पनि हुनुहुन्छ तल फेरि सरकारसँग चाहिँ बडो वितृष्णा छ स्वयं सत्ता घटकभित्रै पनि एक किसिमको हलचल छ उहाँको प्रमुख राजनीतिक सल्लाहकार राजीनामा दिएर बाहिरिनु भएको छ सत्ता घटक काङ्ग्रेसका महामन्त्री म त सयमा दस नम्बर दिन्छु यो सरकारलाई भन्न थालेका छन् राख्छ साहब के हो प्रधानमन्त्रीले हेर्ने दृष्टिकोण तल हेर्ने दृष्टिकोण र अब यहाँहरूलाई त प्रतिक्रियावादीहरूले आतङ्कित भएर दिएको अभिव्यक्तिका कुराहरूसँग आइसक्यो राख्छ के हो प्रधानमन्त्रीले अरूको तुलना अरू प्रधानमन्त्रीहरूसँग तुलना गर्नुभयो भने केही राम्रो कामहरू गर्नुभएको छ <laughs> तर एउटा राम्रो काम देखेर दसवटा गल्ती र नराम्रो काम पनि गर्नुभएको छ न मैले सब हन्ड्रेड पर्सेन्ट भन्ने त्यो कलकमा जानुभएको छ ट्र्याकमा भन्दिनँ किन एउटा साम्यवाद ल्याउँछु भन्ने मान्छे संशोधित व्यवस्थामा घिस्रिएर हिँडिरहनु भएको छ किनभनेदेखि उहाँलाई अमेरिकाको दबाब छ चिनको दबाब छ भारतको दबाब छ युरोपियन युरोपियन युनियनको दबाब छ कहिले नसोचेको काम गरेर गेरु गेरुवस्तु लगाएर हिँड्नु परेको छ कहिले कैलाश पर्वत जानु परेको छ कहिले भारतको नै मन्दिर जानु परेको छ कहिले भैँसी पूजा गर्नुपर्छ यति गर्दा गर्दै पनि कहिले छोराको षडपुलक ढङ्गले मृत्यु भएको छ कहिले के अरे पारिवारिक रूपमा उहाँहरूलाई पार्टीभित्रै उ छ हेर्नुहोस् तपाईँले अहिले हेर्नु भने उहाँको सल्ला एउटा सल्लाहकार जो थिए विज्ञको रूपमा उनले राजीनामा दिएर अप्ठ्यारो पारिरहेका छन् तिनको तलब पठाउँ कि नपठाउँ भन्ने स्थिति भएको होला उनलाई हेर्नुहोस् अब यस्तो अवस्थामा छोरी उनको कमजोरी भएर आए सिङ्गो प्रचण्ड आफै गलत होइनन् कि प्रचण्डले यो समाजमा भिज्ने खालको आफूलाई कन्भर्ट गरेर हुन्छ कहिले काहीँ हुन्छ नि सामाजिक स्ट्रक्चर हुन्छ नेपालका भट्टारीहरूभित्र बसेर आफू पनि अलिक भट्टा नभएर कहाँ हुन्छ छुट्टै बसेर यसले दसैँ आयो यसले खाला खुवाउँला यसले हट्ट पापो छुट्टै बस्यो ल बस्यो भने यो कहिले पनि प्रधानमन्त्री हुनु पाउँदैन क्या यहीँ मिसिएर ल चोर डाकासँग मिटेर फटाटसँग मिलेर डन मिलेर अनि पनि प्रधानमन्त्री हुने त त्यो त उसले गरे अब त्यो गर्ने क्रममा उसले मिलाइ मिलाइ ठोक्छु भनिरहेकै छन् होइन तर मिलाइ मिलाइ ठोक्छु भने सबभन्दा पहिले आफ्नै छोरीलाई चाहिँ उसले जुन पालेर भट्टार गर्ने कियो ऊ हो भन्ने कुरा प्रचंड, जुन के अरे अमरेश सिंहले भनिरहेका छन् होइन सुनिल शर्माले भनिरहनु भएको छ अथवा तपाईँले हेर्नुभयो भने हाम्रो दुर्गा प्रसाईजीले भनिरहनु भएको छ अरू धेरै सांसदहरूले त्यहाँ भनिरहेका छन् यी सबै कुरा हेर्दाखेरि प्रचण्ड जुन प्रचण्ड भने पहिले सुनिन्थ्यो नि दस बजे जन्मयुद्धमा त्यसै अनुसार चाहिँ तपाईँले काम गर्न सक्नु भएन र तपाईँमाथि अदालतको मुद्दाहरू फेस गर्न सक्नुहुन्छ अदालतलाई तपाईँहरू धम्काउनुहुन्छ कहिले फकाउनु खोज्नुहुन्छ नभए धम्काउनु खोज्नुहुन्छ महाअभियोग लगाउनु लगाउनुभएको तपाईँले हो प्रधान न्यायाधीशलाई भनेपछि तपाईँ अदालती कुरामा तपाईँ कमजोर हुनुहुन्छ र तपाईँ कुनै पनि भ्रष्टाचार कमिसन आउने कुरामा आफू अगाडि बढेर नखाए पनि आफ्ना भरोटेहरू मार्फत कमिसन तपाईँ पनि खाइरहनु भएको छ अब यो किन खानुभयो भनेर मलाई था थाहा छैन त्यसै भए तपाईँ एउटा नैतिकवान राष्ट्रवादी नेता भनेर रा, हामी पत्याउन सक्दैनौँ किन त्यो त्यो भन्ने अधिकार तपाईँले गुमाइसक्नु भएको छ किन तपाईँको छोरीले नीतिगत कुरामा मेरो विभेद भएर मैले राजिनामा दिएँ भन्दैछन् तपाईँको सल्लाहकारले भन्दाखेरि त्यो नीतिगत कुरा के हो भन्ने कुरा बाहिर कसैले निकालेको छैन भने त्यो नीतिगत नीतिगत भ्रष्टाचारकै कुरा हो कि नीतिगत रूपमा भ्रष्टाचार हामी के भन्छौँ संस्थागत भ्रष्टाचार नेपालको सरकारहरूले गर्न थालेपछि यिनीहरू भ्रष्टाचारको चासीमा यति डुबे कि कुनै पनि आम पब्लिक जो कसैको झोले होइन तिनीहरूले यी नेताहरूलाई नम्बर दिए दस नम्बर दिएछन् नि त्यो पनि आफ्नो नजिकको त्यो छ नि कानुन मन्त्री यो सरकारलाई उसले दस नम्बर दियो नि कसले भनेपछि गगन थापाले भन्नुभयो नि तपाईँले आफ्ना मन्त्रीहरू दस पर्सेन्ट त्यसमा होला आफ्नो नजिकको भरे तिनीहरूले ए मलाई पनि भनिस् भनेर करायो भने त कहाँ मैले दस पर्सेन्ट तपाईँलाई भनेलाई पाएँ भनेर उसले यो पाल्सी कुरा बोलेका हुन् क्या त्यसले गर्दा त्यो दस पर्सेन्ट दिने लायकै पनि कोही छैन त्यहाँनिर हेर्नुहोस् सरकारमा सरकारमा कोही पनि छैन कोही पनि कम्तीमा सयमा दस नम्बर ल्याउने पनि छैनन् सिधै फेल भयो त राख्छ अब हो त्यो त तपाईँले कुलमान घिसिङले प्रक्रिया पुऱ्याउँदाखेरि बर्बाद भयो भन्छन् बालन शाहले के भन्छन् यहाँबाट अहिले प्रधानमन्त्री फलाङ ठाउँ जाने बेलासम्म जति समय लाग्छ त्यो चाहनुभयो भने त्यति समयभित्र यो कानुन चेन्ज गर्न सक्नु मलाई आदेश दिन सक्नुहुन्छ भन्छ कति ब्याङ्क गएर त हेर्नु तर बालेन शाहले भनेको कुरामा प्रधानमन्त्रीले आपत्ति जनाउनु भयो नि बोलेर जाने मलाई त इरिटेसन हुन्छ प्रधानमन्त्रीको कुर्सीको मानमर्दन गर्ने हो कि के हो प्रमुख अतिथि बोलुन्जेल त बस्नुपर्छ नि कम्तीमा म त प्रमुख अतिथि हो नि त आफ्नो कुरा राख्ने हिँड्ने यो खालको कुराहरू हो नि त्यो त थो त उसले गल्ती गरेकै हो भने प्रमुख अतिथि प्रधानमन्त्रीलाई सम्मान गर्नुपर्छ म त्यसको लागि तपाईँले हेर्नुहोस् चाइनिजहरू एकदम सो हर्छन् मान्छेहरू चाइनिजले के गरेकोपल्ट तपाईँलाई घटना सुनाइदिन्छु हाम्रो अहिले तपाईँले भेष भेष के अरे भेषबहादुर थापाको तपाईँ किताब पढ्नुभयो भने उहाँ त कुटनीतिक जानुभयो चाइना उप प्रधानमन्त्री पराष्ट्र मन्त्री कृतिनिधिविष्ट हुँदा उहाँ के सचिव भइसकेर जानुभएको थियो होइन अब त्यो जाँदाखेरि हेर्नुहोस् त्यहाँनिर सा के अरे माओ पनि सँग पनि भेट भयो माओले अब तिमीले हेरिदेऊ हामीले हेरन सक्यौँ गरिन्छौँ हामी पनि गरिन्छौँ तर हाम्रो ठुलो देश हो तिमीलाई हेर्ने कर्तव्य हो भनिदिइसकेपछि अनि के गर्न सकिन्छ भनेर राति प्रधानमन्त्री स्वयं उनीहरू बसेको ठाउँमा आएर क्या तल लबीमा होइन अनि बोलाउनु पठाएर कसलाई भन्दाखेरि त्यो भेषबहादुरलाई बोलाउनु कर्मचारीहरू तर उप प्रधानमन्त्री तर पराष्ट्र मन्त्रीलाई बोलाउनु पठाएन अरे अनि म बोलाएर ल्याउँछु हजुर भन्थ्यो उसले चाहिँ के होइन होइन आराम गर्नुभएको छ मलाई सुत्न दिनुहोस् भोलि बेलामा उठिसके तपाईँले भनिदिनु होला भनेर कत्रो रहेछ पहिलाले भोलि बेला त्यसरी भनेपछि यो त्यो शैली जुन छ नि त एउटा सत्कार गर्ने शैली छ नि हामीले बालेनजीको अब ठिटोले मान्छे हुनुहुन्छ काम त राम्रो गर्नुभएको छ नि त त्यसैले गर्दा उहाँले त्यो सम्मान गर्ने कुरामा चाहिँ उहाँले सुनिदिनु पर्थ्यो त्यो भन्ने मौका उहाँलाई दिनुभयो नि त्यसले गर्दाखेरि उहाँको कमजोरी हो उहाँले सुधार्नु होला पछि फेरि किनभने प्रधानमन्त्री हो बाबा म माओवादीको अध्यक्ष हैसियतले तपाईँले बोलाएको होइन नि त्यहाँनिर त तपाईँले उहाँलाई नेपालको गार्जेन अभिभावक प्रधानमन्त्रीको हैसियतले बोलाउँछ प्रधानमन्त्रीको हैसियतले म उहाँलाई गाली गर्दिनँ तर म एउटा नागरिक भएकोले प्रधानमन्त्रीको हैसियतले कुनै भ्रष्टारी कुरालाई तपाईँले साँठ गाँठ त्यसै गरी म गाली गर्छु तपाईँ अभिभावक भएर छोराछोरी गाली गर्छ त भन्ने भन्छ नि त्यो भएर त्यहाँ उसले अभिभावक ठानेर बोलाइसकेपछि ऊ त्यहाँ बस्नु पर्थ्यो बालनजी तर त्यति जवाफ दिनुभयो उहाँले जसले गर्दा के हुन्छ भने ए मैले बस्नु पर्दो रहेछ भने त्यो हुन्छ नि एउटा कर्सी निर्वाह गर्ने प्रक्रियामा चाहिँ अलिकति कमजोर देख्यो उहाँको किन त्यो अब सिक्दै हुनुहुन्छ उहाँले कहिले राजनीतिक राजनीति उयोहरूमा सिक्ने क्रममा हुनुहुन्छ तर विकासको काममा त राम्रोसँग गर्नुपर्छ नेपालीलाई चाहिएको भ्रष्टार नगर्ने मान्छे एक टिममा काम गर्ने सक्रिय भएर दुइटै छ उनको सक्रिय भएर आफै खट्ने पनि छन् अनि भ्रष्टाचार नगर्ने भयो त्यति भए नेपाललाई पुगेको छ कि अहिले नेपाललाई मान्छ भनेदेखि मतलब छैन तर हाम्रो प्रधानमन्त्रीलाई चाहिँ सम्मान गर्नु पर्थ्यो त्यसमा चाहिँ उहाँको मिस्टेक हो mm -hmm. त्यही भएर नि प्रधानमन्त्री बोलेर जाने मलाई त इरिटेसन हुन्छ कुरा नसुन्दा पनि भन्नुभयो oh. खै डाक्टर साहब प्रधानमन्त्रीले त्यो भन्न राख्दाखेरि उहाँले भनेको कुराको के सम्बोधन गर्नुभयो त त्यति भनेर आफ्नो आफूलाई चाहिँ मनपर्ने कुरा भन्ने तपाईँले त्यति यति मिनटभित्रमै गर्न सक्नुहुन्छ भने दिएको जवाब थियो नि को सोधेको क्वेसन त्यसको एन्सर तपाईँले दिनुभयो कि दिनुभयो नि त किन दिन, दिन चाहनु भएन त भन्ने कुरा त मुख्य हुन्छ नि त तर डाक्टर साहब यतैपट्टि हेर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डले सरकार सम्हाल्नु भएको यो एक वर्ष कस्तो रह्यो त डाक्टर साहब जस्तो काङ्ग्रेसका नेताको कुरा गऱ्यौँ अरू अरू कुरा पनि गऱ्यौँ एउटा विश्लेषकको नजरबाट हेर्यो यसलाई तपाईँले यसलाई दुई धारा के हुन्छ नि फुलको आँखामा फुलै संसार भन्ने गीतअनुसार हेर्नुभयो भने आयल निगमको त्यत्रो गरे अब नातिनीको बिहा त्यत्रो राम्रो होटलमा गरे होइन राम्रो भयो नि त कति सबै प्रचार गरिरहेछन् मान्छेहरूले कसैले निगेटिभ त गर्छन् नि होइन राम्रो मान्छेको नै निगेटिभ अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने अमेरिका गएर आए भारत गएर आए जम्बो जेट लिएर कति करोड खर्च गरेर चाइना गएर आए बिआरआई गरिदिएनन् चाइना कम्युनिस्ट भए पनि कम्युनिस्टको कुरा मानिदिएनन् यिनी डेमोक्राटमै भयो त अब त्यहाँ हेर्दाखेरि बरु बिपीले बरु कम उसको कुरा चाइनाको कुरा टेर्थे मान्थे बिपी चा चाइनातिर लसिएछ भन्ने आरोप लाग्थ्यो तर यिनी कठोर भएर चाइनाको कुरा मानिदिएनन् भनेपछि विश्वमा डेमोक्रेसीतिर झल्किन खोज्यौँ अथवा कम्युनिस्ट अब हुन सक्यो कम्युनिस्ट नै भएर बाँच्न सक्दैन भने यिनीलाई अनुभूति भयो यो फिल भयो यो सबै हेर्दाखेरि त राम्रै गरेँ जस्तो लाग्यो नि त तर छोरीलाई हटा हटा भने पार्टीबाट भन्छ कहाँ हटाउँछु भने पुत्री मोहले यिनलाई धृतराष्ट्र बनाइदियो छताछुल्लो भयो धृतराष्ट्र भयो भनेर कहिले ओल्ला घरको नरे पल्ला घरमा सरे भने जस्तो कहिले गए कहाँ केपिओलीसँग हात लगाउनु गए तुरुन्तै आए यता युटर्नु भयो यता मिल्न गए अहिले पनि घरिघरि फेरि उता केपी ओलीतिर मान्छे यहाँ गएर म गइहाल्छु भनेर त्यहाँ पनि गइरहेछ भनेपछि जहाँ चास्नी छ त्यहाँ डुब्रुकी मार्ने सुँगुरले के गर्छ कहाँ के अरे गर खान्छ भन्दाखेरि जहाँ फोहोर छ त्यहाँ खान्छ हाम्रो नेताहरूले के अरे फोहोर त खाँदैनन् तर जहाँ पैसा छ त्यहाँ महादेवको तिर नेत्र लगाउँछन् प्रचण्डजी पनि पैसामा महादेवको तिर नेत्र भन्ने कुरा यसले प्रमाणित भएको छ अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि गो दुन र गोस के अरे गोस तर गुण र दोष दुइटै बराबर छ तर प्रधानमन्त्री हुन् बुढेसकालमा छ जति सिके जति टेक्निकल कुरा बुझे त्यही अनुसार गरे अब यिनले गर्न सक्ने के हो यिनले त जुन कुरा सोचेर यौङ जीवन बिताए योङ अवस्थाको जुन जीवन बिताए जुन कुरा ल्याउँछु भनेर त्यो त ल्याउन सकेनन् सिद्धान्तै ल्याउन सकेनन् भने यिनीबाट के आश गर्नु भने जबरजस्ती कहिले काहीँ हुन्छ नि विवाह जबरजस्ती गरिदिएको हुन्छ कसैसँग अनि त्यो विवाह जबरस्ी गरिदिएको हुन्छ त्यो वैवाहिक जीवन बाहिरबाट हेर्दा तमास राम्रो देखिन्छ भित्र चाहिँ उनीहरूको द्वन्द्व भइरहेको हुन्छ प्रचण्डजीले पनि जुन सङ्घीय संसदसँग सङ्घीय व्यवस्थासँग जुन विवाह गरे प्रचण्डले जसले समयवाद चाहन्थे सङ्घीय संसदसँग विवाह गर्दै उनको त्यहाँ केमिस्ट्री मिलेको छैन कुन दिन सङ सङ्घीय संसदसँग उसले डिभोर्स गर्नुपर्छ भनेर के भन्छ भने जो छ जो छ जो हात सो साथ भएर त्यसमा लागिरहेछन् भनेपछि उनको केमिस्ट्री नै नमिलेको विषयमा उनी लागिरहनु भन्दा बरु मोहन वैद्य ठिक भन्छु म त किन मोहन वैद्यले कम्तीमा यो संसद व्यवस्था ठिक छैन भनेर बहुलवाद ठिक छैन भनेर उनले छुट्टै बसे एउटा ब्रान्ड बनाएर बसिरहेको छ हामी मोहन वैद्य मैद्य म प्रत्येक प्रत्येक विषय बोल्छु किनभनेदेखि सानो सिद्धान्त भए पनि आफ्नो सिद्धान्तमा अडिक भएर बस्ने तर कर्कलाको पात जस्तोमा रहेको पानी जस्तो प्रचण्डको सिद्धान्त चेन्ज भएको भए भएको भए भएको भए खसेर कता जाने हो प्रचण्डको ठेकान छैन त्यसैले प्रचण्डका दोस्रो पुस्ताका नेताहरू यसले माओवादलाई कहाँ लग्यो भन्दैछन् त्यति मात्रै होइन चाइनाले भनिरहेको होला हाम्रो माओवादलाई यसले बदनाम गर्दैछ भन्ने होला हेर्नुहोस् है अब यो कुराले गर्दा के गर्दाखेरि अर्काको ब्रान्डलाई ल्याएर तपाईँले यहाँनिर धोती लगाउने काम गर्नुभयो भने त त्यस त्यसको हुर्मत लिने माओको जुन सिद्धान्तलाई हुर्मत लिने काम गरेर तपाईँ स के अरे अभियानमा हिँड्नुभयो भने त त्यो त ब्रान्ड चोरी पनि भयो अनि उत्पत्ति नराम्रो गरेको त तपाईँलाई कति निगेटिभ हेरिरहेको होला चिनले जब निगेटिभ हेर्छ नि त्यसपछि तपाईँको दशा के हुन्छ भन्ने कुरा बुझ्नुहोस् यस्तो अवस्थामा तपाईँले आफ्नै हेर्नुहोस् है उहाँ कस्तो कस्तो हुन्छ भने उहाँ के भन्ने कुरै पत्ता लगाउनु नसक्ने भयो क्या मान्छेले त्यो उहाँ महा अहिले महाधिवेशनबाट जब उहाँ पछिल्लोपल्ट आफ्नो पार्टीको अध्यक्ष हुनुभयो नि माओवादी केन्द्रको त्यसको दस्तावेज उहाँले प्रस्तुत गरेको हेर्नुहोस् त अमेरिकनहरूलाई विस्तारवादी भनेरै लेखेको छ अमेरिकाको विरोध गर् भारतले एउटा पनि विरोध गरेको छैन फेरि तर अमेरिकालाई खैरो खनेर त उसँग विरोध गरेको छ दुई तिन पारा खर्च गरेर विरोध गर्नुभएको छ तर त्यही अमेरिकालाई अमेरिकालाईसँग यसरी भएको छ कि फेभिगोलले टाँसेको जस्तो टाँसिनु भएको छ अहिले बजार के हो उहाँ भनेको त थाहा छ त भने अन्तर मनमा के खेलिरहेको छ बिचरा उनकै नजिकका जो नेताहरू छन् त्यसलाई पनि थाहा छैन बिचरा गठबन्धनमा रहेको शेरबहादुर शेरबहादेवलाई के थाहा होस् अथवा अर्को उपेन्द्र यादवलाई के थाहा होस् माधव कुमार नेपाललाई के थाहा होस् त माधव कुमार नेपालको विरुद्धमा प्रचण्डले बोल्छन् भनेर सुन्नुभएको थियो कल्पना गर्नुभएको थियो तर अमरेश सिंहको पहिलो फायरिङ कहाँ वा भयो त भन्दाखेरि त्यही माधव कुमार नेपालले उकासेर त्यसले फल्लाले यसो गऱ्यो होला भनेपछि त माधव कुमार नेपाल त सिताङ्ग भयो होला नि भ मेरो बेलामा यस्तो पो रिडिङ गर्दो रहेछ मान्छेले मलाई मा, त युज पो गर्दैछ म मलाई भर्याङ बनाएर चढेको पो रहेछ प्रधानमन्त्रीमा भन्ने कुरा त उसले बुझिसक्यो नि त त्यसो भएपछि के छ भनेदेखि प्रचण्ड अवसरवादी हुन् त्यसैले हुन। उनको यो एक वर्षको जुन तपाईँले गतिविधिको मूल्याङ्कन गर्नुभयो अवसरवादीको के मूल्याङ्कन गर्नु जहाँ अवसर पाउँछ जहाँ लड्डु पाउँछन् त्यही जाने कुरा हो त्यसैले गर्दाखेरि उनले आफ्नो देशलाई भन्दा बाहिरीको सेटलमेन्ट मिलाउन उनी माहिर छ छन् तर फेरि बाहिरको शक्तिलाई सेटलमेन्ट मिलाएरै पनि प्रधानमन्त्री भइरहेको भन्ने कुरा जग जाहेर छ त्यही भएर सुनिल शर्माले भन्नुहुन्छ भारतले एकपल्ट यसो गरिदियो भने यिनको सरकार ढल्छ अथवा विदेशीले यसो गरिदियो भने यिनको सरकार ढल्छ भन्ने हुन्छ नि म भन्छु त्यो होइन कति आठ गरेर अदालतले निर्णय गरिदियो भने उनको सरकार ढल्छ त्यो अदालतले निर्णय राख्छ कसरी अदालतमा चारवटा मुद्दा छ अहिले पाँचवटा मुद्दा भइसक्यो उनको पाँचवटा मुद्दा कहाँ छ भनेर खोज्दै जाँदाखेरि हामी त निष्पक्ष भएन ए मुद्दाको छानबिन दुई वर्षभित्रमा गर्ने भनेको छ नि त दुई वर्षभित्रमा मुद्दालाई फाइनल गरिसक्ने एउटा इथिक्स छ नि त सर्वोच्च अदालत खोइ किन हुँदैन छ महिना बेसी आउँछ अब लास्टमा गएर अस्ति त्यो अमरेश सिंहले दिएको मुद्दा पनि कहाँ सु हेर्नै नमिल्यो भने कता सरहरू भन्छन् हेर्नुहोस् है मैले बालकृसन योपालि वरिष्ठ वकिलसँग मैले सोधेको कुराकानी गर्दाखेरि मैले के भन्छ लगभग लगभग अहिलेको सेनेर हेर्दाखेरि एउटा पेसी फेरि फर्केर आउनुलाई छ महिना लाग्छ भन्दै हुन्थ्यो अनि छ महिना लागेपछि फेरि तिनपटकसम्म मात्रै एउटा वकिलले चेन्ज गर्न पनि सक्छ अरे क्या फेरि समय तिनपटकसम्म म बिरामी परेँ अथवा मेरो क्लाइन्ट यस्तो भयो उस्तो भनेर बाहना बनाएर उसले त्यो यसलाई सारी पाऊँ भन्यो भने तिनपल्ट भने तिनपल्ट भने डेढ वर्ष सऱ्यो हेर्नुहोस् न भने दुई वर्ष त कस्तो सुकै मुद्दा पनि सर्न सक्छ भनिसकेपछि मुद्दाको नौसिंह हुन्छ भन्थ्यौँ नौसिंह त स्टाइल भयो तर यो वकिलले गर्ने भूमिका त्यो क्लायन्टले गर्ने भूमिका यी सबै कुरा हेर्दा के देखिन्छ भने मुद्दाको भरोसाबाट हामी उकास्छौँ भने छैन वैदेशिक शक्तिको पावर गर छिटो गर भन्यो भने संवैधानिक इजलास गठन भएर अलिकति चासो लियो भने अदालतले भटाभट निर्णय गर्ने अहिले के छ भने अहिले अदालत मा बाहिरी मान्छेले भन्दा अदालत सिङ्गो अदालत संस्था न्यायमूर्तिकै फलो हो र hmm. त्यसोमा भएका न्यायाधीशहरू केही न्यायाधीशहरू बहुसङ्ख्यक न्यायाधीशहरूको डिग्री नाप्दाखेरि नारी छाम्दाखेरि एमाले एमआलको गन्ध आउँछ भन्छ र क्या मान्छेले बढी एमाले एमाले गन्ध आउँछ भनेपछि के हो भने एमआलएको चाहनु भयो भने प्रचण्डलाई राजीनामा दिने नैतिकता अदालतकै निर्णयले बनाइदिन्छ यो चाहिँ ग्यारेन्टी छ तर केपी बाले किन चाहिरहेका छैनन् त्यो तपाईँहरू केपी बालाई सोध्नुहोस् म पनि भेटेर सोध्छु के हो केपी बा यस्तो तपाईँको यस्तो तपाईँको अदालतमा जग जगी भएको बेलामा अदालतमा चार पाँचवटा मुद्दा छ चार के आधा दर्जन मुद्दा छ प्रचण्डमाथि कुनै एउटा मुद्दालाई यसो हल्लाइदिनु भयो भने त थर्र भएर यसलाई भूकम्प आएर ल्याएर राजिनामा दिइहाल्छ तर छैन किनभने केपी बा पनि भएको होला भारत उसको दाहिने भएको छ अमेरिका दाहिने भएको छ यस्तो बेलामा फेरि अदालतमा तिनजनाले विदेशीले पनि प्रभाव पार्दैला त्यही भएर अहिले होइन मौका कुरेर बस्यो कुन दिन भारत रिसाउँछ कुन दिन अमेरिका यसँग रिसाउँछ त्यसबाट चट्ट यसरी हल्लाइदिएर यसलाई ढालिदिउँ भनेर सोचिदिन्छ तर ढाल्ने ठाउँ भनेको एउटा अदालत हो मुख्य तर दोस्रो चाहिँ मैले के देखेको छु भने नि तपाईँले हेर्नुहोस् है मान्छे बाहिर हेर्दा भन्दैनन् केपिबाले एकपल्ट भनेको थिएँ म एमसिसीको समर्थक हुँ प्रचण्ड विरोधी हुन् वन, शेरबहादुरबा के हुन् थाहा छैन भनेको तपाईँ सुन्नुभएको थियो भनेपछि एमसिसीको म समर्थक हुँ भन्दाखेरि त अमेरिकासँग रिलेसन उज्यो राम्रो राखिरहेकै रहेछन् भारतसँग नै उसको रिलेसन बिग्रेको रिले रिले अनि उति बेलै प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देवले लेटर लेखेका कुराहरू पनि त छन् नि त राख्छ होइन चिठी चिठी लेखेर उनीहरूलाई पठाएको त छ तपाईँले तर के हो भने तर त्यही पनि अहिलेको स्थितिमा अब अब यो प्रचण्डलाई धेरै दिनसम्म राखिराख्यो भने प्रचण्ड कतै अमेरिका के अरे चिनसँग कुनै एग्री जस्तो चिनमा गएर आउँदाखेरि छोरी नराखिकन उसले जुन कुरा गरेका छन् त्यो कुरा अहिले आउट भएको छैन नि प्रचण्डले छोरी नराखिकन जुन वार्ता गरेका छन् त्यसबा केही नाकाहरू खुल्यो चिन र भारत भारतबिचको यदि दलाइ लामाको ग्रुपलाई नेपालमा चलखेल गर्न नदिने भनेर म स्ट्रङली तपाईँलाई सहयोग गर्छु भनेर बाचा गरेर लेप्चे ले हानेर आका भए र यो कुरा अमेरिकाले चाल पायो भने अमेरिकाले खोज्नुहोस् भन्छु म त तपाईँहरूसँग छ खुपियाहरू खोज्नुहोस् त्यो गरेको हो भने तपाईँले त अनि यसलाई तपाईँले उनीहरूकै छ भट यो त राख्नु भएन भन्छ र त्यसले के, के गर्छ भने अनि शेरबहादुर शेरबहादेपालाई प्रधानमन्त्री बनाउने शर्तमा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सहमति गराउन सक्छ र त्यो पनि के भन्छ भने अनासँग उसले गरेको कुरामा बाहिर ल्यायो भने त्यसले एउटा राम्रो कुरा गर्छ अब यो दुईवटा कुरा त अदालतबाट र चाइनिजमा गो गोप्य गरेको सन्धिले यदि अमेरिकालाई कुनै अप्ठ्यारो पारेको छ भने त्यो दुईवटा एङ्गलबाट उसले केपी बाह्र शेरबहादेवपालाई मिलाइदिन सक्छ त्यही भएर मैले के भनेको छु शेरबहादेपाले एकदम आहा के राम्रो प्रचण्डजी भनेर सहमति गरेकै होइन मानेकै होइन प्रचण्डलाई भारत र अमेरिकाले ठ्याक्दिइरहेको छ <laughs> यो कुरा शेरबहादेवहादीलाई थाहा छ त्यही भएर शेरबहादेबाजीलाई अमेरिकाले अथवा भारतले होइन यसलाई अलिक दिन ठेकिदिइरहनुहोस् न अलि दिन ठ्याक्दिइरहनुहोस् न भनेर रिक्वेस्ट गरेको गरेपछि लाख विदेशीले कहिले काहीँ भनेको मान्नु पऱ्यो नि त छिमेकीले कहिले काहीँ के भन्छ भने तपाईँको माइक धेरै बज्यो अलिक साउन्ड कम गरिदिनुहोस् भने तपाईँले माइक कम गर्नुहुन्छ नि घरमा बाजा बजेको होइन त्यस्तै यो पनि के हो भने तपाईँहरू अलिक धेरै विरोध नगरिदिनुहोस् भनेर भन्छ शेरबहादेव चुप्लाएर बस्दिरहेछन् अब तर गगन थापाले चाहिँ सत्तो सार खाइरहन्छन् यो सरकारको अथवा प्रचण्डलाई माइनस गर्नुपर्छ भन्ने लागिरहेछन् अब यो, यो सबै याद के देखिन्छ भने अब गगन थापाको नयाँ कुरा था तपाईँले सुन्नुभएकै छ <laughs> गगन थापाले नयाँ पोलिसी के गरे गिरिजाबाबुले ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन भन्थे त्यो ग्रान्ड डिजाइनमा विदेशीहरूको पनि हात थियो तर अहिले त्रिपक्षीय सम्झौता से डक्टर शेखर कोइराला गगन थापा र विश्व प्रकाश बिचमा त्रिपक्षीय सम्झौता भएको छ त्यो सम्झौता सायद मिडियामा कतै आएको छैन अहिले त्यो भनेको के भन्दाखेरि डक्टर को शेखर कोइरालालाई भावी काङ्ग्रेसको सभापति बनाउने गगन थापाले सभापतिमा दाबी नगर्ने गगन थापालाई भावी प्रधानमन्त्री बनाउने त्यसमा शेखर कोइरालाले दाबी नगर्ने तर ठ्याक्कै सुन्नुहोस् रिभर्स भन्दैछ नि त राख्छ त्यो त होइन त्यो त हात्तीको देखाउने जाँत र चपाने जाँदो रहेछ सत्य कुरा बताइदिनु फेरि त्यसमा मान्छेले खेल्छ नि त तपाईँले उसले भन्दैछन् म संसद दलको नेता बनाउन चाहन्छु भनेर भने उसले हो स्यालको एउटा स्याललाई के थियो भने बुझ्नु भएन एउटा स्याललाई मान्छेहरूले घिसार्यो अरे होइन अनि घिसार्दाखेरि के भन्दाखेरि बालुवा भएको ठाउँ त सन्चो हुन्छ नि अनि त्यहाँ चाहिँ उसले चाहिँ गररे क्या दुवै भने दुःख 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 भन्यो अरे क्या अनि जहाँ झारमा चाहिँ दुख्ने हुन्छ नि त्यो ढुङ्गा गेगडी भएको ठाउँ त के अरे गिटी भएको ठाउँ त त्यहाँ चाहिँ अब एकछिन भने आहा क्या सन्चो भन्ने ए यसलाई यहाँ सन्चो पो हुँदो रहेछ भन्दाखेरि बालुवा लगेर घिजारा घिजारे गरेर क्या ऊ चाहिँ अया त दुखै छैन अया आया गरेर बालुवा के उसले बच यिनीहरूलाई मैले बेको बनाएँ भने स्याल प्रवृत्ति हो यो अहिले बुझ्नु के अरे देखाउँदाखेरि उसले के भयो तपाईँलाई प्रधानमन्त्रीको रूपमा उसले भन्दा मैले तपाईँलाई अहिले एक एक इष्ट अझै भन्नुभएको छ यसको यो यो डिजाइन नि पार्टी सभापति डाक्टर शेखर कोइराललाई बनाउने सम्भव पनि छ किनभने अस्ति कम्पिटिसन भोट ल्याएको थिएँ सबैले दियो भने जित्नु पनि सक्छन् त्यस पछाडि गगन थापालाई प्रधानमन्त्री बनाउने भइहाल्यो तर विश्वप्रकाशलाई कहाँ ल्याएर यहाँ झुन्डायो भनेदेखि नि अब यो राष्ट्रपति बाहेक फेरि राष्ट्रपति हुने बेलामा चाहिँ अब प्रधान काङ्ग्रेसको पार्टीको अध्यक्ष हुँदै डक्टर शेखर कोइरालालाई राष्ट्रपतिमा लाने उनी राष्ट्रपति लाँदाखेरि पार्टी अध्यक्ष छोड्नुपर्छ कार्यवाहक सभापतिमा विश्वप्रकाशलाई पार्टी जिम्मा लाएर जाने भन्ने सहमति भएपछि तिनैजनाको कुनै न कुनै पद दिएर उनीहरू लिखित एग्रिमेन्ट गरिसकेका छन् भनेर आइसकेको कुरो हेर्नुहोस् अब तपाईँहरू खोज्नुहोस् यसमा कस्तो कस्तो ठ्याक्कै लिखित एग्रिमेन्टभित्र तपाईँले शेखर डक्टर शेखर कोइरालालाई पार्टी अध्यक्ष गगन थापालाई प्रधानमन्त्री अब ड अँ डक्टर शेखर कोइराला तर डक्टर शेखर कोइराला पार्टीहरू पार्टी अध्यक्ष भइसकेपछि यो प्रधानमन्त्रीको यो राष्ट्रपतिको अहिलेको राष्ट्रपति जुन छ नि रामचन्द्र उसको म्याच सकिने बित्तिकै अथवा उनको कुनै केही भयो भने त्यसपछि राष्ट्रपति चुनाव भयो भने डक्टर शेखर कोइरला नै राष्ट्रपतिमा लाने अनि उसलाई पार्टी अध्यक्ष हुँदै राष्ट्रपतिमा लाने यतातिर गगन थापालाई प्रधानमन्त्री बनाउने तर पार्टी त युवाले चलाउनु पऱ्यो नि भनेपछि पार्टी चलाउने जिम्मा शेरबहादुर देव के अरे डक्टर शेखर कोइराला पछाडि कार्यवाद सभापतिको रूपमा विश्वप्रकाशलाई जिम्मा लगाएर अगाडि बढ्ने भनेर यो सम्झौता भएको छ अब यो एग्रिमेन्टलाई डक्टर शेखर कोइरालाले इन्टरभलसम्म त लान्छन् कि भन्ने मलाई विचार छ सा फेरि है फेरि राख्छ आफू सभापति हुन् जेलसम्म चाहिँ आफू स अहिले उसले त प्रधानमन्त्री खान पाउने होइन हेर्नुहोस् गगन थापाले त था। किन गगन थापाले त था। पच्चिस सिट ल्याएको जस्तो देखिहाल्नु अनि संसदीय दलको नेता परिवर्तन नगरिकन त प्रधानमन्त्री त आँखा ताकेर मात्र त कहाँ मिल्छ त्यही भएर त्यही भएर उसले त अब घरदै गर्छ अगर चुनाव होला चौरासीमा होला अनि प्रधानमन्त्रीको पद छोडिदिए अब शेर्वा के अरे डाक्टर शेखर कोरालाले भन्ने एउटा आयो होइन म्यासेज आयो नि त यो जुन एग्रिमेन्ट भएको छ यो एग्रिमेन्ट तपाईँलाई एकपल्ट तहलका मात्र छ म विजय मिश्रले थाहा थापाईसँगै शेरबहादेपाले थाहा नपाएको होला भन्न सक्दैन शेरबहादेवको दाइन अब मैले भनिसकेँ तपाईँले त्यहाँबाट पनि सुन्नुहुन्छ उहाँले अब त्यसो भए के हुन्छ भने उहाँले है तपाईँलाई पार्टी सभापति मै दिइहाल्छु नि प्रधानमन्त्री मै हुन्छु भनेर शेरबहादेवले भनिदियो भने आखिर दोस्रो पटक दिएछ म त तेस्रो पटक हुन पाउने होइन विधानले दिँदैन तपाईँ नै सभापति हुनुहोस् सर्वसम्मति बरु मेरो तर्फबाट चाहिँ तर प्रधानमन्त्री चाहिँ मेरो सातपल्ट पुऱ्याउनु पऱ्यो भनेर शेरबहादेपाले भनिदियो भने अनि अनि गगन थापालाई च्याप छन् कि जुन गगन थापालाई प्रसाद कोइरालाले यो दरबारी मान्छे हो भनेर आरोप लगाएको थिए त्यसलाई बोके र कोइराला परिवारले हिँड्ला म त विश्वास लाग्दैन तर गरेँ प्रयास गरेँ होइन एउटा एग्रिमेन्ट गरेँ ठिकै छ तपाईँ एग्रिमेन्ट गर्नेहरूको मनको लड्डु घिउसँग मात्रै खाना हुन्छ तर शेखर कोइराला देशको एकपटक नेपाली काङ्ग्रेसको पार्टी अध्यक्ष त हुन्छ हुन्छन् सभापति सभापतित्व हुन्छन् हुन्छन् किनभनेदेखि दोस्रो पहिला आविष्ट हुन्छ ले पा, तर पार्टी सभापति भइसकेपछि अनि फेरि शेरबहादुर अब के गर्छन् मिलेर यो हाम्रो गगन थापालाई माछा माछा भेग त त्यसले मैले के भन्छु गगन थापा पार्टी अध्यक्ष नेपाली काङ्ग्रेस हुन त जिन्दगीमा सक्दैनन् तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भने चाहिँ त्यहाँ पार्टी अध्यक्ष हुन सक्छन् है र गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री पनि हुन सक्दैनन् गगन थापा त्यही राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर कहिलेकाहीँ उहाँ छ नि चन्द्रशेखरले इन्डियामा चौध पन्ध्र सिट मात्रै हुँदा पनि प्रधानमन्त्री पड्काएको थियो अलिक दिनलाई त्यस्तै केही दिनलाई प्रधानमन्त्री पड्कायो भने तर तिनी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भने रवि लामिछानेको हविगत के होला भन्ने मलाई फेरि त्यतातिर लाग्यो अब डाक्टर साहब जस्तो त्यो त्यसमा त अब शेरबहादुर देउवाको भूमिकाको पनि प्रश्न उठला उहाँले नुवाकोटतिर पुगेर के भन्नुभएको छ भने पार्टीभित्र घात अन्तर्घात गर्नेलाई कारवाही गरौँ भन्दा पाइँदैन भन्छन् भनेर उहाँले नै अभिव्यक्ति दिनुभएको छ शेरबहादुर देउवाले त्यो उहाँको को प्रति लक्षित हो राख्छ अनि अनि घात प्रतिघात गरेको छैन त तपाईँले हेर्नुभयो भने त यो के अरे हेटौडामा त्यो डिना उपाध्यायलाई हराइदिएका हेर्नुहोस् काङ्ग्रेसलाई हराइदियो त राप्रोबाजी जित्ने थिएन नि त्यहाँनिर काङ्ग्रेस राम्रो थियो त्यो हराइदिए धेरै ठाउँमा त्यस्तो भएको छ हराएको छ हेर्नुहोस् मान्छेहरूलाई तपाईँले हेर्नुभयो भने यो अन्तर्गात गरेर सकभर हराउने कोसिसहरू गरेका छन् यस्तो गर्नेहरूलाई तपाईँले के गर्नुहोस् त कारवाही गर्नुपर्छ भनेर मलाई थाहा छैन कहाँ कहाँ के के अन्तर्गात भएको छ भनेर तर के भने आफ्नो पक्षको उन लागि उनीहरूले जहिले पनि सेभ गर्न खोज्ने कानुनअनुसार कारवाही गर्न नदिने अथवा अन्तर्गात गर्नेहरूलाई कारवाही गर्न नदिने जुन प्रक्रियाहरू छ त्यसले गर्दा काङ्ग्रेस समुद्र होइन त्यो पार्टीगत अन्तर्घातको कुरा छ डाक्टर साहब तर हामीले त सरकारकै चर्चा गर्दैथ्यौँ गगन थापा आफ्नो मन्त्रीहरूको चाहिँ नवारान भन्दै हुनुहुन्थ्यो तर अहिले गगन थापा र शेखर कोइराला एकै ठाउँमा भएको अवस्था छ शेखर कोइराला के भन्न थालेछन् भने प्रधानमन्त्रीज्यू मन्त्रीहरूको होइन क्या हामीलाई तपाईँको चाहिँ रिपोर्ट कार्ड चाहियो भन्न थालेछन् सरकार भनेको प्रधानमन्त्री सर्वेसर्वा त्यो स्वाभाविक पनि हो कि मन्त्रीहरूले चाहिँ जस्तो गर्दा उनी राखेको छ कि बचाऊ आफ्नो मन्त्रीकै हो अन्त त हेर्नुहोस् त्यो त उसको बोल्ने तरिका हो नि त उसको त प्रचण्डजीको मन्त्रीहरूको म उयो हेर्छु अनि त्यसअनुसार काँडसाँट गर्छु भने उसले होइन अनि अब त मन्त्रीहरूलाई दोष देखाउनु भयो काङ्ग्रेसकै मन्त्री सबभन्दा सबभन्दा कानुन मन्त्री पनि देखाउँदैनन् अथवा उनीहरूको खेलकुद मन्त्रीलाई शेखर कोइलाको पनि दुईजना मन्त्री छन् नि त होइन पक्ष गएको अनि उनीहरूले त्यो हाम्रै मान्छेलाई फेरि कमजोर देखाइदिएर भयो भने उसले के गर्ने भयो भनेदेखि अब त्यहाँ के गर्ने भयो भनेदेखि उसले चाहिँ आफू बच्नको लागि म त ठिक थिएँ मन्त्रीहरूले ठिक गरेनन् भनेर सन्देश दिनको लागि उसले यो तुरुप फ्याले प्रचण्डले अनि त्यसलाई ड्यासिङ दिनको लागि शेखर कोइरालाले के को मन्त्रीहरूको तपाईँकै त्यो देखाउनुहोस् न पहिले भनेर भने तर म यसो हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु प्रचण्ड प्रचण्डकै पनि म कम्तीमा बिस पच्चिसवटा राम्रो काम गरेर देखाइदिन सक्छु है राम्रो काम गरेकोलाई गरेकै भन्नुपर्छ तर त्यति मात्रै आश तपाईँ प्रचण्डसँग त्यति भुइँ मान्छेले तपाईँ भुइँ मान्छेको नेता भएको तपाईँसँग त्यति आश मात्रै गरेका थिएनन् जनताले म विजय मिश्रले पनि तपाईँसँग त्यति त्यति थोरैमा तपाईँ त्यति फुर्किनुहुन्छ भने मलाई आश थिएन तपाईँले यो अन्तिम पटक अवसर भनेर डाक्टर बाबु नवाडाले लेखिसके अन्तिम अवसरलाई पनि तपाईँले दुरुपयोग गर्नुभयो तपाईँलाई त जन्मसँगमा जानुहोस् बाबा राष्ट्रपति कि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री र सेरोमोन किङ भनेर जन्मसङ्घ रहनुहोस् न हामीले भोट रा कार्यकारी राष्ट्रपतिमा हालौँला अरे अब मेरो गोपेको मतको कुरा हो त अथवा कार्यकारी प्रधानमन्त्रीमा हालौँला अरे तर त्यो हाल्ने अवसर जनतालाई दिनुहोस् तिन करोड जनतालाई अनि म तपाईँ एकदम तब ल आतिरो नेता भने त खुस्किहाल्छ कि यो पनि पद भनेर टालटुल जय नेपाल कम्पनी बसेर त भएन नि प्रचण्डजी आँट गर्नुहोस् क्या कम्तीमा आवधिक निर्वाचनले मात्रै जनताले सन्तुष्टि भएन जनतालाई अब जनमत जन्मसङ्ग्रह चाहिएको छ केही दुई तिनवटा मुख्य मुख्य विषयहरूमा जन्मसङ्ग्रह गराउनुहोस् अनि तपाईँलाई हाई हाई हाइफेरी भन्नु थालिहाल्छ नि जन्मसङ्ग्रह पनि नगराउने छोरीलाई टिकाइराखेर भ्यासम्मको बालवटारमा कहिला पैसाको बोरा थाप्न लाउने अनि रा ढोला थाप्न लाउने बोरालाई र ढोलाले पनि नभए तन्ना थापेर पनि पैसा हँचुने काम त जुन पहिलेदेखि अरू प्रधानमन्त्री पनि गरिरहेको थिएँ तपाईँ पनि गर्दै हुनुहुन्छ अनि तपाईँ र उनीहरूमा के फरक पर्छ त माओवाद र अरू पार्टीमा के फरक पर्दा जुन जोगी आए पनि कहाँ चिरेको भन्ने मान्छेले भन्नथाले नि त अहिले होइन तपाईँलाई पनि लागु हुन्छ क्या अरूलाई लागु हुँदैन मलाई चाहिँ हुँदैन अरूलाई मात्रै हुन्छ भन्ने छैन त्यसैले तपाईँका नजिकका मान्छेले तपाईँको बारेमा प्रशंसा गर्लान् तपाईँको प्रशंसा हामी केही गरौँला तर अधिकांश कुरा तपाईँको चाहिँ राम्रो छैन भन्ने कुरा बुझ्नु पऱ्यो ल डाक्टर साहब अब अर्को प्रसङ्गमा जस्तो डाक्टर गोविन्द केसी कुनै जमाना थियो डाक्टर गोविन्द केसीको आन्दोलनलाई लिएर मान्छेहरूले हेर्ने दृष्टिकोण फरक थियो त्यति बेला गोविन्द केसीको आन्दोलन खबरदार सरकार भन्थे बहुसङ्ख्यक त्यतातर्फ थियो अहिले के भएर डाक्टर गोविन्द केसीको आन्दोलनमा स्थानीयहरू अवरोधमा विरोधमा उत्रिए र अंश तोडेर भाग्न पर्ने बाध्यता सिर्जना गर्न थालिरहेको छ दुर्गा प्रसाईको आन्दोलन सफल भएको एउटा उदाहरण यो पनि हो दुर्गा प्रसाईको आन्दोलनले मिड मेडिकल लाइनमा के लथालिङ्ग स्थिति बनाए डाक्टर गोविन्द केसीले भन्ने कुरा गाउँ गाउँमा मान्छेले बुझेँ सोसियल मिडियाबाट बुझेँ हामीले पनि गोविन्द केसीको बारेमा कुरा गर्थ्यौँ त्यो कोशी प्रदेशको मुख्यमन्त्रीले पनि केदार कार्कले पनि गोविन्द केसीले गर्दा कस्तो भयो देख्नुभयो तपाईँ पहिले खुब लाग्नुहुन्थ्यो नि भनेर उहाँले बेङ्गाल भन्नुभएको भिडियो नै भाइरल भएको थियो डाक्टर सुरेन्द्र केसीले पनि भनिसक्नुभयो यिनले त यस्तो गरेर मैले त अझै योभन्दा एक स्टेप के भन्छ भने गगन थापाले नै उठाएको भरिया थियो नि गगन थापाको डिजाइनमा उनी बेला बेलामा अनसन बस्थे अनि डेमोक्रेटहरूको त्यो मेडिकल काउन्सिलको उयो थियो उनी अनसन बसेपछि काङ्ग्रेसको हिँडमा यसो इसारा गरिदिन्थे अनि सबै आन्दोलनकारीहरू आए मेडिकल काउन्सिल मान्छेहरूले कर्मचारीले आन्दोलन गरिदिन्थे आन्दोलन गरेपछि यहाँ के गर्थे उसलाई गरेर देखाउँदै के के यस्तो यताउता टार्ने मेडिकल कलेजहरू सुकृत नदिने रणनीति त्यही थियो अनि त्यसो भएपछि तर त्यसले चाहिँ त्यसले चाहिँ के भने क्षणिक त्यो पहिलेको साउजीहरूलाई फाइदा त गऱ्यो होइन तर के भने त्यसले कालान्तरमा के गर्यो भनेदेखि सब विद्यार्थी विदेश जानु जानुपऱ्यो डलर बाहिर गयो होइन अनि स्थिति नाजुक भयो यतिसम्म गरेर छ मिडिकलमा होइन यिनीहरूले गर्दाखेरि जसले युनिभर्सिटीबाट एमबिबिएसको स्वीकृति लिएर अथवा बिडिएसको स्वीकृति लिएर अथवा युनिभर्सिटी कोर्स पढाइरहेछ त्यसले सिटिबिटीको कोर्स लिन नपाउने नियम बनाइरहेछ हेर्नु झन् त्यहाँ क्वालिटी हुन्थ्यो नि जस्तै सुनिल शर्माको कलेजमा नोबेल कलेजमा अथवा केएमसीमा स्वीकृति के को छ युनिभर्सिटीको छ नि त काठमाडौँ युनिभर्सिटीको छ अरू अब त्यसो भइसक्यो के उसले त्यो सिटिबिटीको त्यो स्टाफ नर्स चाहिँ पढाउनु त अब त्यहाँ झन् सबै कुराको पूर्वाधार तयार थियो त्यहीँको टिचरहरू हुन्थे क्वालिटी त्यहाँ आउँथ्यो नि अनि कसलाई दियो त्यो त्यो केही क्वालिटी नभएकोलाई कहाँ कता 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 लगाएर दिएको स्टाफ नर्स पढाउँ उनीहरूले के गर्यो सुई सुईकोबाट पनि डराउँछन् मान्छेहरू भन्छ हल्ला गरिसक्यो मान्छेले त्यो सिटिबिटीको पढाइ खत्तम भएर गयो किन त्यसले जहाँ जहाँ सुकृत दिएको छ त्यहाँनिर के छ भने त्यो पैसा कमाउँदा धन्दाउँदो लागे सर्टिफिकेट दिने पास गराइदिने चिट चोराइदिने के गरिदिने के गरिदिने गरेँ त्यसलाई कमजोरी भयो तर जहाँ जस्तै तपाईँले हेर्नु भने बिएनबी कलेज होइन <laughs> <laughs> अन्त जहाँ हुन्छ जुन ठाउँमा हस्पिटल आफ्नै छ हस्पिटल विज्ञहरूको हस्पिटल छ झाडो टार्ने औषध हस्पिटल पनि होइन फेरि यसो देखाउनको लागि हस्पिटल हो त्यो त्यस्तो ठाउँमा त्यो कोर्स दियो भने किन प्राइटिकल बढी गर्नुपर्ने हो नि त त्यो चाहिँ अब तर सिटिबी केटी युनिभर्सिटीको मेडिकल पढाइ भइरहेको ठाउँमा सिटिबिटीको नदिने भने यो कहीँ कहीँ नभए मजा तर हानेगाउँमा होइन त अस्ति सुनिल शर्माले भन्दा म दङ्ग पऱ्यो त यस्तो छ भन्दाखेरि त हामीलाई कुरा भित्री कुरा थाहै थिएन था था भनेपछि mm -hmm. यहाँ के रहेछ भ्रमलोट गर्नको लागि अनेक नियम कानुन बनाएर सम्बन्धमा अर्ग्रा दियो भने पैसा आउँछ भन्ने भयो व्यापार क्या मेडिकललाई व्यापार बनायो त्यसो गइसक्यो भने सुनिल शर्मा दुर्गा प्रसाई जस्तो व्यक्तिहरू अथवा अरू मेडिकल लाइनका व्यक्तिहरू राम्रो गर्न खोज्दा खोज्दाखेरि उनीहरूलाई चाहिँ खुट्टा काट्ने काम उनीहरूको हात काट्ने काम उनीहरूको अवसरहरूबाट हटाउने काम त जुन अहिले गऱ्यो त्यसमा सहयोगको थियो नि गोविन्द केसी थिए त्यसैले गोविन्द केसी भनेको मान्छे अब आउटडेटेड भए भनेपछि कहिले सासूको पालो कहिले बुहारीको पालो चाहिँ जुन कुराले उनले गर्दा त्यतिखेर उनलाई लागेको ला थियो होला म पनि उनको समर्थक थिएँ तर जब मैले दुर्गा प्रसाईसँग सङ्गत गरेँ त्यो कुराहरू सबै बुझिसकेछ काल लागिसकेपछि उनको होस्पिटल गएर हेरेपछि त हामी भयो त आत्महत्या गरिसक्थ्यौँ त्यत्रो हेर्नु त यत्रो गरेर सब त्यही गोविन्द केसीको कारणले रात रातको कानुन चेन्ज गर्नुपर्ने भएर हो नि त गोविन्द केसी फेरि त गगन थापाको डिजाइनबाट हिँड्ने रहेछ हेर्नुहोस् त्यसले गर्दा यसमा गोविन्द केसी अब गोविन्द केसीको कर्तूतहरू थाहा पाएको कुनै कुनै बाबा हुन्छ नि तपाईँले हेर्नुभयो नि त्यो इन्डियामा धार्मिक बाबाहरू बलात्कार केसमा अहिले जेल परिरहेछन् नि यिनी पनि कुन दिन जेल पर्नुपर्ने स्थिति हुन्छ यिनीहरू यति गरेर किन त्यो साँच्चै के भन्यो भने पढ्न नपाउने स्थिति जुन सिर्जना भयो यहाँ मेडिकल मेडिकलवालाहरूलाई बाहिर गएर पढ्नु पऱ्यो यसो हेर्दा त यति डलर हाम्रो बाहिर गयो यिनीकै कारणले यति मान्छे सुरक्षित न असुरक्षित ठाउँमा गएर पढ्नु परेको छ जसरी विदेशमा पढ्दा के हुन्छ डिप्रेसनमा परेर कति मान्छे बिराइ भएछन् कति पागल भइसकेको छ मान्छेहरू हेर्ने त किन त्यहाँ ऱ्याकिङ गर्ने के गर्ने के गर्ने भने यो सबै असुरक्षित ठाउँमा नेपाललाई पठाउने काममा सकेको भन्दा गोविन्द केजी अनि यसलाई हामीले देवत्वकरण गर्नुहुन्छ त यिनी पहिले देवत्वकरण गरियो अब यिनीलाई के गर्यो भनेदेखि यिनी अब ढोङ्गी रहेछन् ढोङी बाबाको रूपमा देखेँ अब डक्टर सुरेन्द्र केसीले पनि त्यो कुरा चरित्र उहाँको प्रभाव गरिसक्नुभयो त्यसले गर्दा मैले के देखेँ भने जस पहिले माफिया भनिन्थ्यो मेडिकल माफिया भन्छ दुर्गा परसाईलाई अहिले दुर्गा परसाई मेडिकलतिरको एउटा मसिहा भन्ने कुरा आयो अब पहिले मेडिकलको मसिहा भनिन्थ्यो डाक्टर केसीलाई सुरेन्द्र केरी डाक्टर गोविन्द केसीलाई अब उनलाई मेडिकल माफियासँगको सङ्गतमा लागेले गरेको भन्ने आयो भनेपछि आफ्नो पाला पनि आउँदो रहेछ नि त भनेपछि अब त उनलाई त हेर्नुहोस् त के त धाइधाइ गरेको त्यहाँनेरि अब यो कस्तो डिजाइन गरेको रहेछ गगन थापाले हेर्नुहोस् गगन थापाको डिजाइनमा डाक्टर गोविन्द केसी अनसन बस्ती राख्छ पहिले हो गगन थापा के खालको डिजाइन गर्थे र गोविन्द केसी उचाल्थे तिनले डिजाइन तिनले स्वास्थ्य मन्त्री भएका थिए थाहा छ था तपाईँलाई होइन उनलाई के थियो भनेदेखि यो मेडिकल कलेजहरूले विदेशी क्या कुनै कुनै ग्याङले पैसा दिन्थ्यो होला यहाँ एडमिसन नआउँछन् तपाईँले हेर्नु अस्ति अस्ति त्रिवन ति विश्वविद्यालयको इन्जिनियरिङ कलेजमा विद्यार्थी यसलाई कम भर्ना भयो भनेर आउँछन् नि किन भर्ना कम पाँच छ महिना एडमिसनै गरिदिएनन् फर्मै भरिदिएन इन्ट्रान्सै फर्म भरेको छ अरू सबैले भरिसकेँ विदेशमा गएर पढ्न थालिसके अरू अरू युनिभर्सिटीमा गर्न थालिसके त्यस पछाडि बल्लै यसले इन्ट्रान्स किन आउँछन् विद्यार्थी इन्ट्रान्सलाई अनि कम भयो अरे विद्यार्थी आएन अरे त्यो षड्यन्त्रको रूपमा त्यो माफियाहरूले शिक्षाको माफियाहरूले त्यो पैसा खुवाएर आन्दोलन गर्न लगाएर यति महँगो भयो भन्ने यहाँ चाहिँ उहाँले महँगो पढ्न गयो है फेरि यहाँ महँगो भयो भने एउटा महँगो पढ्न गयो त्यो विद्यार्थीहरू अनि यो अब विद्यार्थी नेताहरू त्यस्तै त्यस्तै लागिरहेछ अनि के गर्छ भने समग्रमा यो विद्यार्थी कम भर्ना हुनुमा त्यो आन्दोलनको पछाडि डल्ले डिजाइन बनाइदिएको थियो त्यो आन्दोलनले गर्दा भएको हो भन्ने कुरा हामी बुझिसक्यौँ नि त बिस्तारै पछि बुझिन्छ क्या बिस्तारै पछि बुझ्नु भएकोले त्यसैले नेपाललाई खाल्टोमा हार्न जस्तै नेपालको भारत र नेपाल बिचको पार्वन सन्धि अथवा व्यापार सन्धिमा उसले जाने नेपालको राजनीतिक त उसले एकाधिक गर्न खोज्यो खोज्यो भारतले नेपालको व्यापारमा पनि आफ्नो एकलोटी गर्न खोज्यो उसले त्यसले कत्रो विरोध विरोध भयो होइन कति अहिलेसम्म त्यो हाम्रो सङ्कटको सङ्कट सङ्कटको भारतप्रति हामी नेगेटिभ धारणा छँदैछ हाम्रो अहिले पनि हेर्नुहोस् अब यहाँनिर प्याज ल्याउँदा प्याज भयो कति बढ्यो ल्याउँदा के अरे मासु आउँदा कति आउँछ तपाईँले हेरेर फुलको ल्याउँदै चा कति फुल विदेशी आयो सत्तरी पर्सेन्ट हाम्रो तिस पर्सेन्ट मात्रै फुल हाम्रो परेको अरे नि होइन भन्नु त सत्तरी पर्सेन्ट बाहिरबाट आयो यो सबै किन भन्दै गर्दाखेरि उसले हामीलाई हेपिरहेको छ अनि त्यसको गोठी बनि हाम्रा अभियन्ताहरूलाई नमस्कार छ कम्तीमा राष्ट्रियताको लागि आफ्नै घरमा बसेर पढ्ने व्यवस्थाको लागि प्रत्येक प्रदेशहरूमा एउटा दुइटा कलेजहरू मेडिकल कलेजहरू एमबिबिएस पढ्ने कुरा गरिदियो भने तपाईँलाई के लाग्थ्यो खर्च गरेर पढ्न तयार छन् बाहिर पैसा गएको छ तर गोविन्द केसीलाई के लाग्यो भनेदेखि क्वालिटी हुँदैन भनेर अरे बाबा क्वालिटी हुँदैन भनेदेखि क्वालिटीको चेक गर्ने अनुगमन पो पर्छ त क्वालिटी चेक गर्ने माध्यम छैन र अनि गोविन्द केसी लाग के लाग क्वालिटी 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 को चेक क्वालिटी केसी को चेक के अरे हुँदैन भन्ने मान्छे त्यति हावा तरिका भन्छ उनको कुनै प्रि प्लान नै थिएन उनको कुनै डिजाइनमा हिँडेको थिएँ त्यसले गर्दा मिडिया जस्तो कहिले काहीँ के हुन्छ नि यो चाहिँ रवि लामी छानेको एउटा होम आयो नि ए रवि लामी छाने जितेर गयो अहिले अब रवि लामी टिकाट पनि हुन थालेको छ नि ठ्याक्कै रवि लामी छानेको परे यिनलाई भएको छ पहिले अनि यसलाई म त के भन्छु भने नि पहिले पहिले सामन्त जमिनदार भन्ने त्यो के वान हुन्थ्यो नि हो होइन सामन्त अहिले के सामन्त त फटा छा के अरे यो शोष के भन्छ अहिले होइन सामन्त भन्ने बित्तिकै जमिनदार जम शब्द जमिनदार शब्द जमिनदार शब्दलाई हामी सानो हुँदाखेरि फल्ला जमिन्दार अरे भन्दाखेरि हामी कति सम्मान रूपमा हिँडिन्थ्यो हाम्रो दिमागले अब अहिले जमिन्दार भन्ने बित्तिकै नेगेटिभ कुरैले भरिन्छ दिमाग त्यही गरेर डाक्टर गोविन्द केसी भन्दा पहिले सम्मानित ढङ्गले हाम्रो दिमागले लिन्थ्यो अहिले डाक्टर गोविन्द केसी भन्दाखेरि माफियासँग साँठ गाँठ गर्ने गगन थापा जस्तो गनगनेको इसारामा हिँड्ने यस्ता विवाह नगरेका मान्छे के गरेको होला दशामा गएका होला कहाँ गरे नि बिकेका होला नि त्यस्तो लाग्न थालेँ किन उनको गतिविधि त्यही देखायो क्या उनले गरेर राम्रो भइदिएको त हो नि छैन नि त अनि त्यो सकेपछि अब गोविन्द बुढा मान्छे छन् फेरि बिचरा कसैले सोझो पनि रहेछन् झन्का झन्का खालका रहेछन् यति सोझो रहेछन् कि बिहा गरेर पनि फुर्सद पाएन छैन हेर्नुहोस् होइन भने बिहा तपाईँले पनि त्यो हेर्छु मैले के गरेँ भने बिचरा आफ्नो कसले हेरिदिने भविष्य त्यो सबै त्यो पिर उसको रुएको मैले देखेको छु त्यता माया पनि लागेर आउँछ त्यसै यिनलाई मैले के भने अब पनि चिसोमा यो तपाईँको अनसनको भ्यालु अब गयो सेयर बजारकोमा तपाईँको मूल्य घट्यो त्यसैले अब जानुभयो भने कुनै पनि बेला कसैले तपाईँलाई दिन सक्छ त्यसैले तपाईँ आफ्नो पेसालाई काम गरेर बस्नुहोस् हुट्टी ट्याउले जस्तो सागवाद थाम्ने काम मैले भन्ने कुरा अब छोडिदिनुहोस् किनभने केही भयो भने दुर्गम क्षेत्रमा गएर उहाँले शिविरहरू चलाउनु भएको छ विदेशमा गएर शिविरहरूमा भाग लिनुभएको छ यी सबै हेर्दाखेरि मैले के देखेको छु भने उहाँलाई हामीले कुन ठाउँमा युज गर्ने फेरि उहाँ एकदम काम नलाग्ने भन्ने होइन उहाँ शिविरहरू चलाउने गरिबहरूको आशयहरूको के अरे अर्को अर्को आशामा बस्नुपर्ने मान्छेहरू आश्रित मान्छेहरूको स्वास्थ्य सेवा गर्ने उहाँले आह्वान गरेपछि मान्छेहरू औषध पनि फ्रीमा दिन्छन् जहाँ पाए ती शिविर गरी हिँड्ने जसरी महात्मा गान्धीले के गरेको थियो भने दुईजना काम पाउँ भन्दै आएको थियो अरे ल यसो हट्टाकट्टा पहल मान्थ्यो कि तिमीहरू इनार खनेर जाऊ भन्यो अरे अनि महात्मा गान्धीले यिनीहरू खन्न पठाएको भनेपछि खाना पनि दिन्थे अलिअलि पैसा दिनुपर्छ यिनीहरू खने फेरि गाउँको ए हाम्रोमा आउने बुक हुन्थ्यो क्या दुई महिना चार महिना छ महिना एक वर्ष प्याक हुन्थ्यो उनीहरू यहाँ किन महात्मा गान्धीले पठाएको मान्छे भनेपछि चाहिँ अब हामी पनि के हो भने हाम्रो गोविन्द केसीजीलाई शिविरमा लानुहोस् गोविन्द केसीजी शिविरमा आउँदै हुन्छ तपाईँ आउँथ्यो मान्छेहरूप्रति अनि म पनि दिन्छु म त्यही दुर्गा प्रसादले भन्नु आउनु शिविरमा तपाईँ खट्नुहोस् हामी खर्च लाग्ने म दिन्छु भन्नु हेर्नुहोस् है सुनिल शर्माले भन्दा आउनु शिविरमा तपाईँ खट्नुहोस् न डाक्टर साहब तपाईँले गर्न सन्ट्यो भन्नु भनेर त्यहाँ दिए प्रधानमन्त्रीले पनि भन्ला प्रचण्डजी ओहो बल्ल गोविन्द केसीजी ल तपाईँ ठिकै छ शिविर शिविर चलाइरहनुहोस् मेची महाकाली कहाँ कहाँ जानुपर्छ दुर्गम क्षेत्रमा तपाईँ जानुहोस् तपाईँको सबै व्यवस्था गरिदिनु धेरै बिरामी भएन भने हेलिकप्टरमा जाने व्यवस्था पनि गरिदिन्छु भनेर गरिदिन्छ हजुर हामी पनि सहयोग गरौँला ल फल्ना ठाउँमा गोविन्द केसी गरेर यतिजनाको उपचार गर्नु भनेर न्युज लेख बोलिदिउँला हामी पनि तपाईँ पनि न्युज लेखिदिनु होला मिडियाले पनि त्यो गरिदिएला त्यो काम गर्नुहोस् न यो भयो चाहिनेलाई चाहिएकै छैन चासै छैन अनि आफै क्या बिन बोलायो मेजमान भयो नि त्यहाँको त त्यो जुन कलेमा गएर अनसन बस्नुभयो त्यहाँको मान्छेले निकालिदिएको नि घोक्रे ठ्याक लगाएर घोक्रे ठ्याक्कै लगाएको हो नि त त अनि जसले जसलाई भन्नु हो जसको लागि तपाईँ गर्न जानुभएको छ उनीहरूले तपाईँलाई वास्ता गरेको छैन भनेदेखि अनि किन गर्न चासो दिइराख्ने चाँडैको नीतिमा के भन्छ नि जसलाई चाहिएको छ उसले नभने तपाईँ बाटो बाटो सुझाव दिनु नदिनु भन्छ क्या अन्त तपाईँको त यसपालिको अनुसार बालुवामा पानी बराबरै भयो मात्रै होइन तपाईँलाई यति गालीको वर्षा भएको छ अहिले सोसियल मिडियामा सु, डाक्टर सुरेन्द्र केसीलाई समेत तपाईँको विरुद्धमा बोल्न बाध्य हुनु परेको छ किन बाध्य पार्नुहुन्छ बुढा मान्छेलाई त्यसैले गोविन्द केसीजी सचिनुहोस् डाक्टर सुन्दरमणी त देवानदेखि नै विरोधमा हुनुहुन्छ अनुहारी त्यो उहाँ सचिनुहोस् डक्टरले अनसन बस्ने हो अनसन बसेको मान्छेलाई उपचार गर्ने हो क्या डाक्टर काम त नेतागिरी कहीँ डक्टरहरूले गर्ने हो भन्ने कुरा हुन्छ आफ्नो आफ्नो पेसा हुन्छ नि त्यही भएर पनि मैले त्यो भन्नुभयो अब मैले म राजनीति म त क्याम्प पढाउने मान्छे हो क्याम्पसमा भन्छु नि त म पढाउने काम हो यसो विश्लेषण सुझाव दिने हो मै नेता बन्छु मै प्रधानमन्त्री बन्छु भनेर कहिले भन्दिनँ नि म किनभने मेरो रोलले म जहाँ छु त्यहीँ म ठिक छु प्रधानमन्त्री हुनको लागि पहिले त्यो हाम्रो अरू मान्छे जानुपर्छ भन्ने हुन्छ जस्तै मैले पेन्सन पाएँ भनेदेखि म पेन्सन पनि यता खाने अनि उतातिर गएर अर्को ठाउँमा फेरि गर्ने भने मिल्दैन नि त पेन्सनको अर्थ के हो त भन्ने कुरा गर्दाखेरि यी सबै कुरा विचार गर्नुभयो भने के हुन्छ भने तिनीले पनि पेन्सन खाइरहेको छ त्यही भएर भनेको मैले पेन्सन खाइसक्नु बुढा रिटायर्ड बट नट टायर्ड भनेको हो भने जानुहोस् <laughs> पाहाडतिर शिविर सञ्चालन गर्नलाई होइन <laughs> रिटायर्ड बट नट टायर्ड भन्ने आफूलाई लागेको हो भने जानु शिविर सञ्चालन गर्न धेरै शिविर सञ्चालन गर्ने गिनिजबुब नाउँ लेखाउनुहोस् अनसन गर्दा गर्दै कुटेर लखटे भनेर गिनिजबु नाउँ आयो भने त फेरि बर्बाद हुन्छ यसमा तपाईँले हेक्का गर्नुहोस् र मेडिकलका उहाँका चेलाहरू जो थिए उहाँले पनि उहाँलाई सम्झाउनु पऱ्यो उहाँलाई सम्झाएर नेपालमा छिटै नेपाल सरकारले प्रचण्डजीको तपाईँले मूल्याङ्कन प्रचण्डजीलाई मेरो अनुरोध छ नेपाल सरकारले छिटो एउटा विशेष कानुन ल्याएर अध्यादेश ल्याएर के गरेको हुन्छ भटावट मेडिकल काउन्स मेडिकल स्वीकृति दुर्गा पर्सेलाई दिने स्वीकृति बिस करोड घुस माग्न छोडिदिनु भनिदिनुहोस् आफ्नो चेला चाटीलाई होइन अब त्यस पछाडि आएर अरू अरू एमआलएको मान्छेले यहाँ कि एमबिबिएस खोल्ने कत्र पूर्वाधार उनीहरू पनि चौपट भइरहेछन् तिनजनाको पनि स्वीकृति गरिदिनुहोस् होइन गर्नुहोस् न यहीँ हुन्छ नि अवसरमा सिर्जना गर्दै ए भन्नु मैले पाँच हजार मान्छेले अहिले रोजगार दिइरहेको भन्ने मान्छे मेडिकल काम मान्छेहरू छ नि त उस दुर्गा पछाडिले भन्छ तिनजनालाई मैले अनि त्यो धनले एमबिबिएसको स्वीकृति पायो भने अनि अर्कोले पायो भने कतिले रोजगार पाउँछ यहीँको पाउने हो नि त यो कुरामा ध्यान नदियो भने हामी के भन्नु सर त्यसमा हामी के भन्छौँ भने ओह्रालो लागेको कला चाहिँ के अरे मेरो अँ भन्छ त्यसो भएपछि हाम्रो चाहिँ नेपालको के यो गोविन्द केसी ओह्रालो लाग्नु भएकै हो हेर्नुहोस् त्यस पछाडि पर प्रचण्ड जिउ पनि एक वर्षको मूल्याङ्कन गर्दाखेरि ओह्रालो लाग्नु भएकै हो गगन थापा पनि गन गर्ने भनेर ओह्रालो लागेको हो त स्वार्थी मात्रै मात्रै हो नि तिनी होइन तिनीहरू पनि कर्तुत धेरै थापाइसक मैले अब बाँकी रह्यो अहिले अलिक क्रिमको रूपमा अगाडि बढेका मान्छेहरूले देख्दाखेरि केही गर्छन् कि भन्ने कुरा हुँदा मैले मैले के भन्न थालेको छु भने तपाईँलाई राष्ट्रिय सभाको चुनाव आउँदैछ नि राष्ट्रिय सभाको चुनावमा विज्ञहरूलाई पनि त्यसमा राख्नुहोस् सबै पार्टीले आफ्नो उम्मेद्वारको फिफ्टी पर्सेन्ट विज्ञलाई उठाउनुहोस् कहाँ त कृष्ण सिटहरूलाई उठाउनु खोजेको हारेको मान्छेलाई ल्याएर बुढ तपाईँले त्यहाँ अरुण सुबेदीलाई उठाउनुहोस् न अरुण सुबेदी एउटा विज्ञको रूपमा हुनुहुन्छ प्रधानमन्त्री सल्लाहकार पनि राख्नु भएको थियो एउटा त्यो मनमोहन सिंह भन्ने मान्छे छ नि इन्डियाको तपाईँले त्यसको इतिहास हेर्नुहोस् पहिले एकजना त्यो उद्योग भौतिक मन्त्री हुन्छ नि भौतिक प्रधानमन्त्री त्यसको सल्लाहकार थियो नि मनमोहन सिंह अँ मनमोहन सिंह पछि आएको थियो नि प्रधानमन्त्री पनि भयो द एकपल्ट मात्रै दस दस वर्ष नि प्रधानमन्त्री भयो दुईपल्ट भयो भने त्यो के हुन्छ त्यस्ता सल्लाहकारहरूले जसरी युवराज खतिवडालाई राष्ट्रिय राष्ट्रियसभामा लग्यो एमाले अर्थमन्त्री बनायो त्यस्तै अरुण सुवेदीलाई राष्ट्रिय सभामा लानुहोस् एउटा विज्ञलाई अर्थमन्त्री बनाउनुहोस् अथवा परराष्ट्र मन्त्री बनाउनुहोस् हेर्नुहोस् कति काम हुन्छ कम्तीमा संसदभित्र बोल्दा पनि एउटा तर्क आउँछ एउटा ज्ञान हुन्छ मान्छेले यो गाली गर्ने ऊ गाली गर्ने मात्रै मान्छे चाहिएको छैन कि त्यहाँ चाहिँ सही विश्लेषण गरेर मान्छेको ढक लागेको ढक्कन खोलिदिने मान्छे चाहिएको छ दिमागमा डाक्टर साहब अब अन्तिममा छौँ यो पल्साको केस सर्वोच्चमा फेरि यो उत्तर पुस्तिका परीक्षण गरे जस्तो रिटोटलिङ मात्र भन्ने कोणबाट पनि विषयहरू आएको छ अब सरकारी वकिल कार्यालय फेरि उता जानुपर्ने कुराहरू हुन त दुई तहका आधारले फैसला गरिसकेको विषय थियो के देख्नुहुन्छ डाक्टर साहब यो केसलाई कमाउनु धन्न भइहाल्छ नि कसैलाई होइन त्यो अब कहिले काहीँ हुन्छ अदालतमा कसले पेस गर अदालत बोल्नै पऱ्यो अदालत ल्या म फेरि हेर्छु भने त होइन कसैले त्यहाँ गऱ्यो सरकारी वकिल गएको तपाईँलाई तपाईँलाई एउटा कुरो बताइदिउँ सबैले के भन्दैछन् भनेदेखि लक्ष्मी महत हो छुटे सफाई पाए जिल्ला अदालत पाए तर थाहा छ हत्याको अभियोगमा परेको मान्छेलाई पुनरावेदन गर्न सरकारी वकिल बाध्य हुन्छ त्यहाँबाट फैसलामा हार्यो भने उसले अटोमेटिक गर्नै पर्ने भने नियमै बनाइदिएछ अब सरकारी योग्यले पुनरावेदन हाल्छ फेरि त्यहाँ हेर्नुहोस् त्यहाँ फेरि चल्छ तर तपाईँले अब फेरि षड्यन्त्र गर्यो भने कानुन त्यही छ हत्याको केसमा आरोमा मा जान माने मान्छेले मुक्ति पायो भने जिल्ला अदालतबाट त्यसलाई पुनरावेदन सरकारी वकिलले गर्नुपर्छ भनेर कानुनमै लेखेछ अब त्यसो भए यहाँ पनि त्यस्तै हो क्या कुनै प्रक्रियाले त्यो गर्नुपर्छ भन्ने कुरा भयो सरकारी सरकारवादी मुद्दा हो नि त अनि सरकारवादीमा त सरकारको प्रक्रियामा सरकारी उगीले गर्नुपर्ने भूमिका उसले नगर्यो भने त हामी फेरि प्रश्न उठाउँछ नि ए कानुन प्रयोग गर्ने तिमी आफै नगर्ने भनेर भन्छ नि त त्यसैले तपाईँले भन्नुभयो भने तपाईँले यो सबैले भन्छ नि यो लक्ष्मी महत्व अब छुट्टो वाह भन्छ वा वा नि पुनरावेदन फेरि सरकारी उगले गर्छ त्यतिखेर बुझ्नुहोस् गर्न बाध्य छ फेरि ऊ किन कानुनै त्यही व्यवस्था छ क्या यो कुरा मान्छेले बहस गर्दैन छुट्टिहाल्यो भन्छन् यहाँ सर्वोच्च पनि बाँकी छ तिन दुई स्टेप अझै बाँकी छ त्यो दुई स्टेपभित्र के हुन्छ थाहा छैन तत्कालको लागि मुक्ति पाउनु फरक कुरा हो तर कानुनले त अङ्कुश त लागिरहन्छन् छ नि कानुन कानुनको अङ्कुश त त्यो चेन अफ कमान्ड जस्तो हुन्छ नि एउटा माथि घर गऱ्यो त्यसले गर्दाखेरि यिनको पनि त्यही प्रक्रिया हो तर अब तपाईँले त्यो उसले गर्यो उसले गर्यो भन्दाखेरि म चाहिँ के भन्छु भने त्यो केटीले बयान फेरिसकेको छ क्या जसको माथि सरकारले जसलाई यस्तो भयो भने उ केटले बयान फेरिसकेपछि तपाईँ हामीलाई के को टिक्का टिप्पणी गर्नु दु के अरे मिया बिबी राजी क्या करेगा त क्या गरेका काजी भनेर भने त्यस्तो भयो त्यस्तो भयो त्यसले गर्दा दुईजनाले उसले नै बयान फेरिसकेर उसले स्वार्थ मुद्दा हाल्न लगाए कसैले उचालेर त्यो भइसकेपछि किन यहाँ नियतवश गर्न लगाइएको कुरा छ नि त ऊ पीडामा परेर गर्नुभन्दा पनि कसैले नियतवसै उकासेर गरेको भनेर देखिसकेको छ हामी मिडियामा हेर्दाखेरि किनभने यसमा हामीले धेरै चासो लिनु भन्दा पनि एउटा हाम्रो नेपालको राष्ट्रिय फिगर भइसकेको व्यक्तिलाई सानो दिने कुरामा जो जो पीडित छ त्यसले पनि त्यसलाई सफाइ दिइसकेको अवस्था भएकोले यस्ता कुरामा धेरै अदालतले पनि टाङ अडाइराख्नु हुँदैन भन्ने मलाई लाग्छ उनले न्याय पाउनुपर्छ ओ के अरे हाम्रो हिरोले भन्ने कुरा मलाई लाग्छ हस् डाक्टर साहब यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद छैन आभार व्यक्त गर्छु हस् धन्यवाद